फ्याक्ट्री छाड्दा रानीसानीको निजी खातामा 1,80,00,000 जम्मा भन्ने समाचार र त्यहाँ चाहिँ केही स्लिपहरू मैले अघि भनेको थिएँ यहाँ केही स्लिप चाहिँ भएको छ म यो कुरा स्पष्ट पार्न चाहन्छु फेरि म कपी पनि यहाँलाई दिन्छु र ग्लोबल आइएमई बैंक जुन खातामा यहाँ देखाइएको छ यो एउटा स्लिप देखाइएको छ मेरो नाममा प्राइम बैंकबाट जीबी राइजीले 1,80,00,000 रुपियाँ चाहिँ मेरो खातामा हालिएको भन्ने चाहिँ त्यो स्लिप राखेर सञ्चार माध्यमबाट आज आएको र यसलाई लिएर ठुलो टिप्पणी भएको हुनाले म सम्बन्ध पहिलालाई स्पष्ट पार्न चाहन्छु यो चाहिँ ओरिजिनल कागज तपाईँहरूलाई उपलब्ध हुन्छ कृपया बाणी पनि दिनुहोला र सार्वजनिक पनि प्रेसका साथीहरूको एउटा कहीँ छ भने सार्वजनिक गरिदिनु होला ग्लोबल आइएमई बैङ्कले मलाई आज स्पष्ट रूपमा के भनेको भने त्यो खातामा जुन पैसा जम्मा भएको हो सो खातामा जम्मा नभएको बेहोरासहितको पत्र आएको छ त्यो पत्रको बेहोरा पनि म बताइदिन्छु त्यो के भएको पनि म स्पष्ट पार्छु त्यो ब्याङ्किङमा त्यो के हुने रहेछ भन्ने कुरा जस्तो हिजै मलाई आज समय दिनुभएको यो सम्बन्धी सञ्चार माध्यममा मैले समय मागेको थिएँ दिनुभएको भए आज केही ठुलो कुरो थिएन सञ्चार माध्यमले ब्याङ्कलाई एकचोटि यो यसको खातामा पैसा आएको हो कि होइन भनेर सोधिदिएको भए पनि त्यो 5-10 मिनटमा ब्याङ्कले पनि भनिदिन्थ्यो डिजिटल अनलाइन टिभी डिजिटल दुनियाँको सहयात्री आज केही बुदाहरूमा केही कुराहरू स्पष्ट पार्नुपर्ने भएको हुनाले हामी यहाँ उपस्थित भएका छौँ र कुनै पनि विशेष गरेर राजनीतिक नेतृत्व राजनीतिक दल प्रश्नभन्दा पर बस्न पनि सक्दैन र नेपालको संविधानले विधिको शासनले प्रणालीले सबैलाई प्रश्नभित्र गाँचेको छ र म प्रश्न गर्नुहुने सम्पूर्ण सञ्चारकर्मी आम जनचासो राख्नुहुने महानुभावहरू सबैलाई सबभन्दा पहिला त प्रश्नका लागि जिज्ञासाका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु अब आजको यो विषय एक दुई चरणमा हामी स्पष्ट पार्छौँ त्यस पछाडि यहाँहरूले प्रश्न पनि गर्न सक्नुहुनेछ पहिलो कुरा यो समाचारका विषयमा उठेको कुरालाई सबभन्दा पहिला म स्पष्ट पार्न चाहन्छु विशेष गरेर आजकै कुरालाई लिएर भन्नुपर्दा यो निरन्तर मैले स्पष्ट पार्दै आएको पनि छु एउटा मानहानिको मुद्दा पनि सम्मानित अदालतमा रहेको पनि विषय यहाँहरूलाई थाहा भएकै विषय छ त्यसैले गर्दा त्यहाँ नगइकन म विशेष गरेर आज मेरो खातामा सहकारीको बचतबाट 15% सेयर ग्यालेक्सी छाड्दा रानीसानीको निजी खातामा 1,80,00,000 जम्मा भन्ने समाचार र त्यहाँ चाहिँ केही स्लिपहरू मैले अघि भनेको थिएँ यहाँ केही स्लिप चाहिँ भएको छ स्लिपहरू देखिन्छ त्यो स्लिप कहाँ स्लिप भयो कि क्या हो भनेर मैले भनेको थिएँ त्यो कहाँ स्लिप भयो भन्ने कुरालाई पहिला म स्पष्ट पार्छु त्यस पछाडि यससँग सम्बन्धित मैले स्पष्ट पार्दा यो ब्याङ्किङसँग पनि केही सम्बन्धित होला त्यसलाई स्पष्ट पार्नको निमित्त केही साथीहरूलाई जिज्ञासा भयो भने पार्टीको तर्फबाट पनि र ब्याङ्करकै रूपमा परिचित अनिल केशरी शाह पनि उपस्थित नै हुनुहुन्छ उहाँले थप स्पष्ट पार्नुहुन्छ होला यसका केही कानुनी पाटोहरू छन् त्यसको जवाफका लागि पनि केही मैले र केही सहज गर्नको निमित्त वरिष्ठ अधिवक्ता सुशील पन्तज्यूले पनि सघाउनुहुनेछ यहाँहरूलाई र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ सहकारी लघुवित्त लगायतका विषयहरूले आम नागरिकलाई जुन पीडा दिएको छ त्यसलाई समाधान गर्नको निमित्त हामी जलेश्वर बैठकबाट नै काम गरिरहेका थियौँ र माननीय डाक्टर सुनिम वाग्लेको संयोजकत्वमा हामीले एउटा सरकारलाई समाधानसहितको प्रतिवेदन दिने तयारी गरिरहेका थियौँ त्यसमा हामी के समाधान दिँदैछौँ र यसको उपाय के छ कसरी यसलाई समाधान गर्न सकिन्छ यी विषयमा म केन्द्रित रहने कोसिस गर्छु यहाँहरूको केही जिज्ञासा भयो भने म बताउन चाहन्छु सबभन्दा पहिला मैले निरन्तर रूपमा भन्दै आएको कुरालाई म स्पष्ट पारौँ यहाँहरूलाई म टेलिभिजन कर्मीका रूपमा नयाँ खुलेको टेलिभिजन ग्यालेक्सी त्यतिखेरको टेलिभिजन जहाँ मैले काम गरिरहँदा आफ्नो गुडविल सेयरको पनि अपेक्षा गर्दै र गुडविल सेयरको कुनै प्रावधान नभएको हुनाले त्यसलाई प्रणालीमा ल्याउनका लागि गरिएका बाहेक मैले लिएको या दिएको छैन र त्यो सबै पनि मैले सार्वजनिक रूपमा अभिव्यक्त गरेको हिजो टेलिभिजनमा पनि अभिव्यक्त गरेको आज पनि निरन्तर भनिरहेको र यो चाहिँ विभिन्न कार्यालय र निकायले त्यसलाई चाहिँ गुड नेपालमा गुडविल सेयरलाई चाहिँ कन्भर्ट गर्ने त्यस्तो प्रणाली नभएका कारणले त्यो बुकका लागि त्यसका लागि गरिएका बाहेक मैले
लिने दिने चीज गरेको छैन यो प्रणालीलाई सँग सम्बन्धित रहेर नत्र त्यो 15% स्थापित नहुने अथवा आफ्नो शेयर स्थापित नहुने भएको हुनाले त्यसलाई स्थापित गर्ने प्रयोजनका लागि केही प्रक्रियाको कुराहरू अवश्य छन् तर मैले स्पष्ट रूपमा टेलिभिजनमा पनि र अहिले बारम्बार निरन्तर भन्दै आएको कुरा त्यही नै हो म त्यसलाई सबभन्दा पहिला स्पष्ट पार्न चाहन्छु अब सबभन्दा पहिला समाचार आयो सहकारीसँग सम्बन्धित कहाँबाट उत्पत्ति भयो भने सहकारीसँग सम्बन्धित मानिसबाट चाहिँ यो पोखरामा आक्रमण भयो भन्ने विषयबाट आयो त्यो गलत हो भन्ने कुरा मैले त्यतिखेर नै सार्वजनिक गरेँ र सम्बन्धित सञ्चार माध्यमले त्यसलाई क्षमा याचना पनि गर्नुभयो त्यहाँबाट सुरु भएको कुरा अहिले आज सहकारीको बचतबाटै ग्यालेक्सी छोड्दा मैले निजी खातामा 1,80,00,000 जम्मा गरेँ मतलब मेरो खातामा 1,80,00,000 आयो भनेर अनि त्यो चाहिँ सहकारीकै पैसा हो भन्ने स्थापित गर्न खोजिएको देखियो यो गलत हो यसलाई पुष्टि गर्नको निमित्त मैले हेरेँ मैले यो समाचारका लागि अलिकति मलाई हेर्न समय दिनुहोस् न हतार नगर्नुहोस् न भनेर सञ्चार माध्यमले साथीहरूलाई भनेको पनि थिएँ तर प्रायः किनभने पनि उहाँहरूलाई पनि हतारो हुने होला प्रायः राति 10 बजी 9 बजी 10 बजी गर्नुहुन्छ एक किसिमको त्यो टर्चर हुन्छ हेर्छु नि पस्नुहोस् न यो दिउँसै गरेर हेरेर भेटेर त्यही प्रश्न भन्नुहोस् भन्छु त्यो सञ्चार माध्यमको विश्वसनीयता लगायत अलिकति स्पष्ट पार्न पाइन्छ भन्छु त्यो नभएको हुनाले म यो कुरा स्पष्ट पार्न चाहन्छु फेरि म कपी पनि यहाँलाई दिन्छु र ग्लोबल आइएमई बैङ्क जुन खातामा यहाँ देखाइएको छ यो एउटा स्लिप देखाइएको छ मेरो नाममा प्राइम बैङ्कबाट जिबी राईज्यूले 1,80,00,000 रुपियाँ चाहिँ मेरो खातामा हालिएको भन्ने चाहिँ त्यो स्लिप राखेर यो सञ्चार माध्यमबाट आज आएको र यसलाई लिएर ठुलो टिप्पणी भएको हुनाले म सबभन्दा पहिलालाई स्पष्ट पार्न चाहन्छु यो चाहिँ ओरिजिनल कागज तपाईँहरूलाई उपलब्ध हुन्छ कृपया बाँडी पनि दिनुहोला र यसमा सार्वजनिक पनि प्रेसका साथीहरूको एउटा पनि छ भने सार्वजनिक गरिदिनु होला मैले आज के हो भनेर बैङ्कमा गएर सोधेँ यसको अडियो बढाउनु पर्दैन सुनिन्छ बैङ्कलाई मैले उपलब्ध मलाई विवरण उपलब्ध गराइदिनुहोस् न भने हिजो राति नै मैले सम्बन्धित सञ्चार माध्यमका साथीलाई पक्नुहोस् न मैले हेर्नुपर्छ बुझ्नुपर्छ यो अलिकति धेरै जटिल भएको हुनाले तपाईँहरूले राति राति सधैँ गर्नुहुन्छ त्यसरी राति राति नगरिदिनुहोस् अलिकति समय दिएर मलाई गर्नुभयो भने जहिले पनि 10-11 बजी अलिकति हरेक फलोअपमा त्यतिखेर थाहा पनि हुन्न चुनावका बेलामै दौडेको बेलामा राति पलाइदिने अनि बुझ्न पनि नपाइने अनि थाहा छैन भन्नुपर्ने हुन्छ थाहा नभएको कुरालाई थाहा छैन न भनेर के भन्ने तर अब थाहा पनि छैन त्यति पनि थाहा पाउँदैनस् भन्ने प्रश्न आउँछ थाहा नपाएका कारणले सजाय भोग्दिनँ भने होइन कि थाहा नभएको कुरा त थाहा नभएको भन्नै परिहाल्यो तर त्यसमा पनि म जान चाहन्न म एउटा कुराले यसलाई स्पष्ट पार्न चाहन्छु मैले कुनै लामो यसमा टिका टिप्पणी अथवा कुनै चिजको अपेक्षा यो कुनै अन्य उद्देश्यले होइन मैले स्पष्ट पार्नै पर्ने हुन्छ यो उहाँहरूको धर्म पनि हो यसै गरी नै सोध्नुपर्छ प्रश्न तर मैले स्पष्ट पार्ने मेरो कर्तव्य पनि हो र ग्लोबल आइमी बैङ्कले मलाई आज स्पष्ट रूपमा के भन्यो भने त्यो खातामा जुन पैसा जम्मा भएको हो सो खातामा जम्मा नभएको बेहोरासहितको पत्र आएको छ त्यो पत्रको बेहोरा पनि म बताइदिन्छु त्यो के भएको पनि म स्पष्ट पार्छु त्यो ब्याङ्किङमा त्यो के हुने रहेछ भन्ने कुरा जस्तो हिजै मलाई आज समय दिनुभएको सम्बन्धित सञ्चार माध्यममा मैले समय मागेको थिएँ दिनुभएको थिएँ आज केही ठुलो कुरो थिएन सञ्चार माध्यमले ब्याङ्कलाई एकचोटि यो यसको खातामा पैसा आएको हो कि होइन भनेर सोधिदिएको भए पनि त्यो 5-10 मिनटमा ब्याङ्कले पनि भनिदिन्थ्यो त्यो पनि गर्नु भएन सिधै मेरो खातामा पैसा आएको कुरा उहाँहरूले लेख्नुभयो भएको के रहेछ त्यो पनि म भन्छु पहिला मैले स्पष्ट पार्न चाहन्छु मैले मागेको विवरणमा उपरोक्त सम्बन्धमा त्यहाँको आजको मितिको पत्रको सन्दर्भमा लेख्दैछौँ उक्त पत्रमा उल्लेखित मिति 17/6/2022 त्यहाँको यस ब्याङ्कमा सञ्चालन रहेको खाता नम्बर मेरो यति खाता नम्बरमा ₹1,80,00,000 चेक जम्मा भएको हुँदा सो रकम खाता क्रेडिट गरिएको तर उक्त चेक इसिसी मार्फत चेक क्लियरिङमा पठाउँदा इन्सफिसियन्ट ब्यालेन्सको कारण फिर्ता भएको हुँदा सो रकम खातामा जम्मा नभएको बेहोरा जानकारी गराउँदछु भनेर ब्याङ्कले स्पष्ट दिएको छ अर्थात् सञ्चार माध्यमले भनेको जस्तो निजी खातामा 1,80,00,000 जम्मा भएको कुरा गलत छ ब्याङ्कको यो पत्रले भनेको छ अब यो के भएको रहेछ भने के भयो के गरिदो रहेछ भने के भएको रहेछ भने म भन्छु त्यसलाई अलिअलि फेरि स्पष्ट पार्नुहुन्छ होला अब कसैले चेक जम्मा गरिदियो मान्नुहोस् न कसैको खातामा कुनै एउटा मान्छेको खातामा तपाईँले चेक जम्मा गरिदिनु भयो चेक जम्मा भयो काउन्टरमा दिएपछि ब्याङ्कले चेक लिएको त्यो रसिद त दिन्छ तर त्यो खातामा पैसा नभएपछि त्यो त्यो जसको खातामा जम्मा गर्न खोजिएको त्यहाँ त गएको हुन्न र त्यो मान्छेलाई थाहा हुने कुरा पनि रहँदैन यहाँ कतिले भन्यो भने ब्याङ्कमा पैसा खातामा जम्मा भएको पैसा त आउँछ त त्यहाँ घन्टी बज्छ त घन्टी बजाउनेले त्यति पनि थाहा नपाएको पनि भन्नुभएको छ त्यो जम्मा भएकै छैन ब्याङ्कले भनिसक्यो जम्मा नभएपछि त कसरी थाहा पाउने र त्यस कारणले यति पनि थाहा छैन भन्नुहोला फेरि त्यस कारणले यसलाई म स्पष्ट के पार्न चाहन्छु भने यो पैसा खातामा जम्मा नभएको जानकारी ब्याङ्कले गराएको छ यो चाहिँ
प्रेजेन्ट भयो प्रेजेन्ट भएपछि बैंकमा जो अगाडि बस्नु हुन्थ्यो बैंक टेलर भन्छौ हामी हैन जो सहायक हुनुहुन्छ उहाँले चेक जम्मा भएको रसिद त उहाँलाई दिनुभयो त्यो रसिद सायद कम्पनी रजिस्टर कार्यालयमा पुग्यो तर केही बेरपछि त त्यहाँ खाता नभएको थियो त्यहाँ त अमाउन्टै हुँदैन नभएको रहेछ नभएपछि त फेरि बैंकले त्यस्तो ट्रान्ज्याक्सन फेरि खाताको स्टेटमेन्टमा चाहिँ देखिनै रहेछ आयो तर पैसा छैन गयो त्यस हिसाबले खाता कुनै पनि रकम मेरो खातामा अहिले समाचारमा भनिए जस्तो 1,80,00,000 जम्मा नभएको कुरा म स्पष्ट पार्न चाहन्छु यो के भएको कसो भएको भन्ने कुरालाई अलिकति अनिलजीले अलिकति बैंकरको आँखाबाट उहाँले स्पष्ट पार्नुहुनेछ अब यो पैसा छैन नभएको कुरा लुकाउने कुरा पनि होइन अब बैंकको पत्रलाई नै हामीले हेर्नुपर्ने हुन्छ यो एउटा चाहिँ के पनि जानकारी मसँग छ भने अब यो 1,80,00,000 मेरो खातामा जम्मा भएकै छैन